नेपाली क्रिकेट हाल इतिहासकै सर्वोत्कृष्ट समयहरूमध्ये एकमा छ, जहाँ नेपालले सिधै वर्ल्ड कप क्वालिफायर विश्व विजेता वेस्ट इन्डिजसँग खेल्नु पायो, साथै टेस्ट राष्ट्र जिम्बाब्वेसित खेल्नु पायो। साथै अब सेप्टेम्बरमा क्रिकेटका सबैभन्दा शक्तिशाली राष्ट्रहरू भारत र पाकिस्तानसँग खेल्नेछ। नेपाली क्रिकेटलाई यो उचाइसम्म पुर्याउनमा थुप्रै व्यक्तिहरूको सहयोग र योगदान लाग्यो, जसमा सबैभन्दा ठुलो योगदान खेलाडीहरूमध्ये नै रहेको छ। त्यसैले आजको यस भिडियोमा हामी नेपाली क्रिकेटरको योगदान गर्नुहुने 10 जना क्रिकेट खेलाडीको जीवनीबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलाइकन दबाउनु नभुल्नुहोला। अब सिधै भिडियो सुरु गरौँ। नम्बर 10, भीम सार्की। भीम सार्कीको जन्म 26 सेप्टेम्बर 2001 दिन कञ्चनपुर नेपालमा भएको थियो। उनी हाल 22 वर्षका छन्। उनी राइट ह्यान्ड ब्याट्सम्यान र राइट आर्म ओभर हेड बलर हुन्, तर उनी टिममा ब्याट्सम्यानकै भूमिकामा निभाउने गर्दछन्। भीम सार्कीले 22 मार्च 2022 पपुवा न्युगिनी विरुद्ध आफ्नो ओडिआई डेब्यू गरेका थिए भने हालसम्म उनले ओडिआईका 18 म्याच खेलिसकेका छन्, जसमा 453 रन जोडेका छन् भने 32.4 को एभरेज र 67.4 को स्ट्राइक रेट रहेको छ। नम्बर 9, कुशल मल्ल। कुशल मल्लको जन्म 5 मार्च 2004 दिन बुटवल रूपन्देहीमा भएको थियो भने हाल उनी 19 वर्षका छन्। उनी लेफ्ट ह्यान्ड ब्याट्सम्यान र स्लो लेफ्ट आर्म बलर हुनुहुन्छ। कुशल 8 फेब्रुअरी 2020 युएई विरुद्ध आफ्नो ओडिआई करियर डेब्यू गरेका थिए भने 27 सेप्टेम्बर 2019 जिम्बाब्वे विरुद्ध आफ्नो टी20 करियर डेब्यू गरेका थिए। नम्बर 8, कुशल भुर्तेल। कुशल भुर्तेलको जन्म 22 जनवरी 1997 दिन बुटवल रूपन्देही नेपालमा भएको थियो। उनी राइट ह्यान्ड ओपनर ब्याट्सम्यान हुन् भने राइट आर्म मिडियम बलर हुन्। उनले 7 सेप्टेम्बर 2021 पपुवा न्युगिनी विरुद्ध ओडिआई डेब्यू गरेका थिए भने टी20 आई डेब्यू 17 अप्रेल 2021 नेदरल्यान्ड विरुद्ध गरेका थिए। कुशलको टी20 आईमा एक विश्व रेकर्ड समेत रहेको छ। उनले डेब्यू म्याचदेखि लगातार 3 म्याचमा अर्धशतक हानेर पहिलो खेलाडी बनेका थिए। यो नै उहाँको वर्ल्ड रेकर्ड रहेको छ। नम्बर 7, दिपेन्द्र सिंह ऐरी। दिपेन्द्रको जन्म 2000 जनवरी 24 दिन कञ्चनपुर नेपालमा भएको थियो भने उनी हाल 23 वर्षका छन्। उनी नेपाली क्रिकेट टिमका एक सफल खेलाडी साथै अलराउन्डर पनि हुन्। उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते स्पिन बलर हुन्। दिपेन्द्र सिंह ऐरीले टी20 आईमा 28 जुलाई 2018 नेदरल्यान्ड विरुद्ध डेब्यू गरेका थिए भने 1 अगस्त 2018 नेदरल्यान्ड विरुद्ध नै एकदिवसीय क्रिकेटमा डेब्यू गरेका थिए। नम्बर 6, करण केसी। 10 अक्टोबर 1991 दिन बागलुङ नेपालमा जन्मिएका करण 31 वर्षका छन्। उनको हाइट 5 फिट 10 इन्च अथवा 1.78 मिटर रहेको छ। उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते तीव्र गतिका बलर हुन्। उनले चाहिँ 30 जुन 2015 दिन नेदरल्यान्ड विरुद्ध आफ्नो टी20 डेब्यू गरेका थिए भने उनको जर्सी नम्बर चाहिँ 33 नम्बर रहेको छ। उनी नेपालको एक भरपर्दो बलर हुनुहुन्छ। नम्बर 5, रोहित कुमार पौडेल। नेपालका 11 क्रिकेट कप्तान साथै संसारकै सबैभन्दा दोस्रो कान्छा कप्तान हुन् रोहित कुमार पौडेल। रोहितको जन्म 2 सेप्टेम्बर 2002 नवलपरासी नेपालमा भएको थियो भने हाल उनी 21 वर्षका छन्। रोहित कुमार पौडेललाई एक सफल कप्तान साथै एक सफल खेलाडीका रूपमा चिनिने गरिन्छ। रोहित बच्चामा आफ्नो दाईहरूसित क्रिकेट, फुटबल इत्यादि गेमहरू खेल्ने गर्दथे। रोहितलाई बच्चामा क्रिकेटर बन्ने खासै मन थिएन रे, तर जब नेपालले 2014 विश्वकप खेल्यो, नेपालले खेलेको रोहित पनि टिभीमा देखिरहेका थिए। त्योदेखि नै रोहितलाई क्रिकेटर बन्ने इच्छा जाग्यो र आज कहाँ छन् रोहित तपाईँले देखिराख्नु भएकै छ। नम्बर 4, सोमपाल कामी। विक्रम सुम्बा 2052 माघ 19 गुल्मी तुरुङमा जन्मिएका सोमपाल अहिले 26 वर्षका छन्। उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते मध्यम तीव्र गतिका बलर हुन्। सोमपाल कामी 2013 नेपाली राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य हुन्। जब उनको पिता कामको सिलसिलामा भारतको पन्जाबतिर लागे, तब कामीको बाल्यकाल पन्जाबमै क्रिकेट प्रेममा बितेको थियो। नम्बर 3, सन्दीप लामिछाने। नेपालको क्रिकेट इतिहासले पल्टाएर हेर्दा सबैभन्दा व्यस्त र सफल खेलाडी सन्दीप लामेछानेलाई मान्न सकिन्छ। सन्दीप लामेछानेको जन्म स्याङ्जाको आरुचौ तालपोखरीमा विक्रम सम्बत 2057 साउन 18 भएको थियो। सानैमा भारतीय रेलवेमा जागिरे आफ्नो बुबा चन्द्र नारायण लामेछानेसँग सन्दीप पढाइको लागि भारत पुगेका थिए। भारतमा 4 कक्षासम्म पढ्ने क्रममा सन्दीपको क्रिकेटसँग परिचय भएको थियो। त्यसपछि नेपाल फर्किएपछि चितवनमा रहेको चितवन क्रिकेट एकाडेमीबाट राजु खड्काबाट प्रशिक्षण लिएर क्रिकेट सिकेका थिए। नम्बर 2, ज्ञानेन्द्र मल्ल। ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने भरपर्दो खेलाडी हुन्। उनी 2018 नोभेम्बरमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहिसकेका छन्। उनी दायाँ हाते ब्याट्सम्यान हुन्। मार्च 2006 नेपाली राष्ट्रिय क्रिकेट टोलीमा खेल्न सुरु गरेका थिए। ज्ञानु उपनामले चिनिने मल्लको जन्म 16 सेप्टेम्बर 1990 दिन भएको थियो भने उनी हाल 33 वर्षका छन्। उहाँ ब्याट्सम्यान तथा आंशिक विकेट किपर समेत हुनुहुन्छ। नम्बर 1, पारस खड्का। गड अफ नेपाली क्रिकेट भनेर चिनिने पारस खड्काको जन्म विक्रम सम्वत 2044 कार्तिक 7 दिन काठमाडौँ नेपालमा भएको थियो। उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते मध्यम तीव्र गतिका बलर हुन्।
पारस खड्का सन् 2004 देखि नेपाली राष्ट्रिय टोलीमा नियमित सदस्य थियो। पारस खड्काले पहिलो अन्तर्राष्ट्रिय खेल अन्डर 15 एसिया कप युएईमा सन् 2002 डिसेम्बरमा खेलेका थिए। पारस खड्काले नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष प्रदान गर्ने वर्ष खेलाडी उपाधि दुई पटक प्राप्त गरेका छन्। उनले विक्रमसम्मत 2066 र 2069 को वर्ष खेलाडी उपाधि जितेका थिए। हवस् त दर्शकबिनहरू, आजलाई यति नै। हाम्रो यो मेहनतको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला। साथै यी खेलाडीमध्ये तपाईँको फेभरेट खेलाडी को हो र तपाईँलाई मनपर्ने किन मनपर्छ खेलाडी आफ्नो कमेन्ट विस्तृत रूपमा कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिन्, बेल आइकन दबाउनै नभुल्नुहोला। हामी मिल्नेछौँ यस्तै नयाँ रोमाञ्चक भिडियोमा। तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ, बाई बाई।